Hello everyone. Aaja chai maile TVS ko ntork 125 ko review liyera aayeko chu. Yo review last samma herera hamlai saath dinu hola. I mean, Ogadiko part body start garo. Ogadiko part my new, and you tire body start garo. Tire see soy osi baroco size go by your tire. Posadiko tire see exe dos osi baroco wire. Your motime algati tulus of posadiko tire. Ogadi disbrake wire. And this diameter is 130 mm. Over headlight mazo. Headlight my uchi amro, race edition boy. Race edition goes in your headlight my so tea calco graphics focus. I know you stick out positansi go wire. You jun your calcosani. यो स्टिकर चाहिँ यो रेस एडिसनमा मात्रै आउँछ यो स्टिकर यो साइडको यस्तो स्टिकर हैन अब अगाडिको पार्टमा हेर्दाखेरि चाहिँ अगाडि यो बल्ब भयो साइड लाइटमा दुईटा बल्ब भयो अनि यो यो स्टिकर पनि किन्दैखेरि आउने हो अब हाम्रो अगाडिको ड्यासबोर्ड हेर्न जाऊ यसको रेस एडिसनको एउटा हो भनेको चाहिँ यो हेलोजन लाइट भनेको दुईटै बल्नी भयो हैन अनि त्यसपछि यो इन्जिन अन अफ स्विच भयो एतापट्टिको नर्मली प्राय स्कुटीहरुमा यो अन अफ स्विच हुँदैन तर यसमा चाहिँ छ अनि यो सेल्फ स्टार्ट भइहाल्यो एतापट्टिको डिम र डिम र अगाडि पार्नी भयो यो त्यसपछि यो साइड लाइटको भयो अहिले ह्यालोजन लाइट वालेको भएर दुईटै ब्लिंक गरिराछ अब यो अफ गर्दैछि चाहिँ साइड लाइट एउटाको भयो यसरी हुन्छ एताको अन भयो अब हामी यसको Main display there. This is fully digital display. You time the house, it's a petrol cotisa, you engine co temperature cotisa, and it's cheap coti kilometer boy. It's my very we win a mode or so. In a way, I'm the first one. Sport mode boy, you da or co lapse mode boy. Any even lapse mode boy, last mode as amro top speed the house and time coti. अनि एभरेज स्पीड कति सबै देखाउने भयो यसमा यो स्ट्रीट मोड भयो स्पोर्ट मोड भयो अनि यो चाहिँ ब्लूटूथ बाट कनेक्ट गर्न नि मिल्यो अनि यसको एउटा राम्रो खालको फिचर के भन्दा यहाँ नि र सेन्सर छ के यहाँ नि सानो सेन्सर छ त्यो सेन्सरले चाहिँ अब यो एनवायरनमेन्टको लाइट अनुसार यो एडजस्ट हुन्छ के जस्तो अब यो अलि अँध्यारो छ भने यो छोप्दियो नि अलिकति डिम हुन्छ हैन अनि अब सनी डे छ भने लाइट एकदम चकिलो हुन्छ अनि यस्तो क्लाउडी डे छ भने यो अलिकति आफै चकिलो हुन्छ यो ब्लूटूथ बाट कनेक्ट गर्यो अनि ब्लूटूथ बाट कनेक्ट गर्दा हामीलाई के फाइदा हुन्छ भन्दा जस्तो कलर नेम भनेर नि आउँछ यहाँ हैन जस्तो अब अरुमा भए त अब मोबाइल निकालेर हेरिरहनु पर्यो नि त यसमा चाहिँ अब कलर नेम भनेर आउँछ अनि अटोमेटिक एसएमएस रिप्लाई पनि गर्न मिल्छ अनि मिस कल अलर्ट पनि आउँछ यसमा अनि अर्को भनेको नेभिगेसन पनि हेर्न मिल्छ नेभिगेसन चाहिँ पुरै म्याप आउने हो नि यो डिस्प्लेमा तर टर्न लाइफ टर्न लेफ्ट टर्न राइट भनेर आउने गर्छ यो रेस एडिसनको यस्तो खालको भयो अनि यो यस्तोको यो ग्राफिक्स पनि राम्रो छ हैन यो सिसा भनेको चाहिँ नर्मल यो टीवीएस को अरु जुन छ नि जस्तो 160 200 मा जुन मिरर हो त्यही खालको मिरर छ हैन हुन्छ अब यसको अगाडिको पार्टमा जाऊ यो सामानहरु झुन्डाउने हुक पनि छ हैन 3 लिटर सम्म होल्ड गर्न सक्छ यसले यस्तो हुक तल पनि छ यो तलपट्टि यस्तो खालको भयो यहाँ पनि केही सामानहरु झुल्न मिल्यो हो यसको साइडमा आउँ चुटी की हालेर यसमा यस्तो यो साइड फुटरेस्ट यस्तो भयो फुटरेस्ट नि यसको अलि बलियो खालकै छ हैन मेटलको अनि त्यसपछि यो चाहिँ साडी लाएर अथवा हुन्छ नि साइड एक वन साइड बस्ने मान्छेहरुको लागि यो फुटरेस्ट पनि छ यसले गर्दा चाहिँ जस्तो अब अलि सिनियर सिटिजनहरुलाई बस्नु पर्दा यहाँ टेकेर बस्दाखेरि अलि सजिलो हुने भयो अब यसको सस्पेन्सनको कुरा गर्ने हो भने यो रियल सस्पेन्सन चाहिँ यसको कोइल स्प्रिङ विथ हाइड्रोलिक ड्याम्पर्स भयो हैन यो कोइल वाला भयो यो रातो कोइल भयो कोइल स्प्रिङ भयो अनि अब यसको डिकीमा जाऊ हामी हेर्न जाऊ
यो डिकी जस्तो लेफ्ट टर्न गरे भने फ्युल को खुलिन्छ अनि राइट टर्न गरे भने डिकी खुलिन्छ अब पहिला डिकी खोलेर हेरौ डिकी चाहिँ यसको स्पेसियस छ हैन 22 लिटर को डिकी हो यसमा चाहिँ फुल साइज को हेलमेट अट्छ जस्तो ठुलो खालको त्यो अब एजीबी हरको बाइक हरको ठुलो हेलमेट चाहिँ अट्दैन तर स्कुटी को चाहिँ फुल हेलमेट पनि अट्छ यसमा 22 लिटर को अनि यसमा यो टुल्सहरु पनि दिएको छ हैन टुल्सहरु चाहिँ कस्तो हुन्छ भन्दा अब जस्तो यो टुल्सहरु बाइकमा दिएको हुन्छ हैन अनि प्राय यो कसैले नि टुल्सहरु युज गर्दैन के तर मेरो सजेसन चाहिँ के भन्दाखेरि अब यो जुन स्कुटीहरुमा बाइकहरुमा टुल्स दिएको हुन्छ नि त्यो टुल्स चाहिँ बेसिक काई जादाखेरि बेसिक जस्तो अब स्पार्क प्लग अनि अब यो क्लच तारहरु त्यस्तोमा प्रब्लम आयो भने चाहिँ यति टुल्सको मद्दतले यो खोलेर आफै बनाउन सकिन्छ के त्यो कारणले टुल्स राख्दिएको अनि अब नयाँ बाइक स्कुटी किन्दाखेरि टुल्सहरु के के दिएको छ अनि त्यो टुल्सहरु चाहिँ कहाँ कहाँ युज हुन्छ भनेर आफूले हेरिरह्यो भने काई बाटोमा त्यस्तो अलिकति अप्ठ्यारो पर्दा हुन्छ नि केही प्रब्लम पऱ्यो भने त्यो प्रब्लम आफूले सोल्युसन गर्न मिल्यो हैन अनि यहाँनिर लाइट पनि छ डिक्कीमा यो चाहिँ अब जस्तो राति डिक्कीमा खोल्नु पऱ्यो केही गर्नु भने अब मोबाइल गरेर लाइट हालिरहनु पऱ्यो भने सिधै यो लाइटले देखिन्छ अहिले चाहिँ दिउँसो भएर अलिकति डिम देखायो तर राति चाहिँ यो लाइटले यति डिक्कीको के छ सामान निकाल्न सजिलो भयो अनि यतापट्टि हाम्रो चार्जिङ पोर्ट पनि छ त्यो चाहिँ यसको गुड पोइन्ट भयो ओके डिक्की यति नै हो अब सिट लगाइदिउँ अनि यतापट्टि अब यो फ्युल हाल्न फ्युल गर्नलाई चाहिँ अरू स्कुटी जस्तो ओर्लेर सिट मुनिबाट हाल्नु पऱ्यो होइन यसको चाहिँ सिधै यता टर्न गऱ्यो अनि यो डिक्कीको यो खोलिन्छ हेर 5 लिटर फ्युल क्यापेसिटी हो यसको पछाडि छ यसको होइन त्यो भएर पेट्रोल हाल्नलाई अलिकति सजिलो हुने भयो हुन्छ अब पछाडि आऊ अब पछाडिको टायरको कुरो गर्ने हो भने ब्रेकको साइज 130 mm डायमिटरको छ अनि टायर साइज भन्यो भने 110/80/12 को भयो अगाडिको 100 छ पछाडिको 110 छ क्या अलिकति मोटो भयो टायर यसको इन्जिनको क्यापेसिटीको कुरा गर्ने हो भने सिङ्गल सिलिन्डर 4-स्ट्रोक एयर कुल्ड इन्जिन भयो त्यो पछाडिको साइड हेर्ने हो भने चाहिँ पछाडिको लुक्स यस्तो छ होइन पछाडिको लुक्समा अब यहाँ टिभिएसको लोगो भयो अनि यहाँ लाइट छ यो नम्बर प्लेटदेखिलाई यहाँनिर लाइट हुन्छ होइन अनि यो साइड लाइट बल्बवाला भयो अनि यो यस्तो यो डिजाइन छ यहाँ पछाडिको होइन अब यता साइडमा आउँदाखेरि चाहिँ यो साइलेन्सर यस्तो छ साइलेन्सरको पनि यसको लुक्स राम्रो छ यो मेटलै भयो यो पनि मेटल हो होइन साइलेन्सर यस्तो भयो अनि यो इन्जिनमा चाहिँ यो भित्र खालको रातो खालको फ्यान भयो यो मोबिल हाल्ने ऊ भयो होइन यसको ह्विलबेस चाहिँ ह्विलबेस भनेको चाहिँ यो अगाडिको टायर र पछाडिको टायर यो दुईवटा टायर बिचको डिस्टेन्स हो होइन त्यो चाहिँ 1285 छ होइन 1285 mmको छ ह्विलबेस अनि ब्याट्री यसमा 12 भोल्टको भयो यसको अगाडिको सस्पेन्सन चाहिँ टेलिस्कोपिक सस्पेन्सन भयो होइन टेलिस्कोपिक सस्पेन्सन विथ हाइड्रोलिक ड्याम्पर्स अनि यसको ब्रेकिङको कुरा गर्दा चाहिँ यो सिङ्क्रोनाइज ब्रेक हो होइन सिङ्क्रोनाइज ब्रेक भनेको चाहिँ जस्तो यो पछाडिको लाउँदाखेरि अगाडिको नि अलिकति लाग्छ क्या यो चाहिँ सिङ्क्रोनाइज हुन्छ क्या अगाडिको पछाडिको अनि एबिएसमा भए पनि जस्तो अब अलिकति अगाडिको थोरै थिच्यो भने हामीले यस्तो सम्झँदा फिल पनि गर्छौँ अगाडिको थोरै लाउँदा पछाडिको नि अलिकति अटोमेटिक आएको छ क्या अनि यसको अर्को फिचर चाहिँ कस्तो भन्दाखेरि यो ह्यान्ड ब्रेक जस्तो टाइपको लाग्यो क्या जस्तो उकालोमा रोक्नु पऱ्यो अनि उकालोमा कतै पार्क गर्नु पऱ्यो अनि उकालोमा जाम भएको बेलामा अलिक धेरै बेर रोक्नु पऱ्यो भने चाहिँ अरूमा चाहिँ जस्तो अब यो तानिरहनु पर्थ्यो यसमा चाहिँ अलिकति तानिदिएर यो लगाइदिने क्या यो यसरी लगाइदिएपछि यो ह्यान्ड ब्रेक जस्तो लाग्यो स्कुटी मुभ हुँदैन अनि यो छोड्नलाई फेरि अलिकति ब्रेक तानिदिने अनि यो अटोमेटिक खुल्छ अनि भयो यो स्कुटीले स्कुटी अफ द इयर अवार्ड पाएको छ अनि अब यसको ओभरअल पर्फर्मेन्स पनि ठिक छ हाइवेमा 44 किलोमिटरको एभरेजमा माइलेज दिन्छ 44 किलोमिटर भनेको लगभग फुल ट्याङ्क गरेर गयो भने पोखरासम्म जान पुग्छ पोखरासम्म जाँदाखेरि बिचमा फ्युल हाल्नु परेन ओभरअल सबै राम्रो छ हाइवेमा पर्फर्मेन्स पनि राम्रो छ म आफै पनि युज गर्दै आइरहेको छु होइन हाइवेमा यसको पिकअप प्लस पावर पनि राम्रो छ अनि यसको पावर चाहिँ ठ्याक्कै मिड रेन्जमा धेरै छ मिड रेन्ज भनेको चाहिँ जस्तो 50-80 यसको पावर ठिक्क हुन्छ त्यो भनेको चाहिँ हाइवेमा चलाउँदाखेरि सजिलो हुने भयो हाइवेमा नर्मली हामीले त्यही 50-80 रेन्जमै चलाउने हो नि त त्यो रेन्जमा माइलेज पनि ठिक्क दिन्छ अनि यसको पावर पनि ठिक छ त्यो भएर लङ राइडहरू जाँदा पनि यो स्कुटी ठिक छ यो BS6 र BS4 को के हुन्छ होइन यसको डिफ्रेन्स के हो यसको फुलफर्म के हो त्यो बारेमा अलिकति डिस्क्राइब गर्छु बिएसको फुलफर्म भनेको भारत स्टेट हो होइन भारत स्टेट भनेको यो एउटा
एउटा स्ट्यान्डर्ड हो क्या जस्तो BS3 पहिला पुरानो बाइकहरू BS3 को हुन्थ्यो त्यसपछि BS4 आयो त्यसपछि BS5 आएन सिधै BS6 आयो यसको चाहिँ के हो भन्दा एउटा इन्डियन गभर्मेन्टले बनाइदिएको रुल्स हो होइन त्यसले चाहिँ कस्तो भन्दा BS बढ्दै गएपछि यो पोल्युसन यो बाइकहरूले त पोल्युसन फाल्छ नि त त्यो हार्मफुल ग्यासहरू चाहिँ BS राम्रो हुँदै गएपछि त्यो पोल्युसन कम गर्ने हो होइन तर एज अ हामी कन्ज्युमरको लागि चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली हुन्छ BS6 BS4 भन्दा इन्भाइरोमेन्ट फ्रेन्डली हो होइन तर हाम्रो ओभरअल पर्फर्मेन्समा चाहिँ BS4 र BS6ले त्यस्तो खासै केही फरक पार्दैन BS6ले कम हार्मफुल ग्यास फाल्छ BS4ले अलिकति बढी फाल्छ होइन अनि यो अब यो एन्टर्ककै कुरा गर्ने हो भने चाहिँ नेपालमा BS4 भर्जन छ अहिलेसम्म आएको अनि BS6 आउन चाहिँ आउँछ अरे अब अलिकति टाइम लाग्छ भनेर मैले यो किन्दाखेरि TVSको अथोराइज्ड मान्छेसँगै कुरा गर्दा चाहिँ BS6 अहिले नेपालमा अहिले आउँदैन अब आए पनि 4-5 वर्ष आउँछ 4-5 वर्षपछि आउँछ भन्नुभएको थियो त्यो कारणले अब अहिले तत्कालै किनिहाल्ने हो भने यही BS4 नै किन्दा हुन्छ BS6 आउँछ त्यो किनौला भन्ने हो भने कुर्नुपर्ने हुनसक्छ हामीले त्यो चाहिँ अहिले मैले रिभ्यू गरिरहेको चाहिँ रेस एडिसन हो होइन रेस एडिसनमा नेपालमा लन्च भएको चाहिँ यही कलरमा मात्रै हो क्या अर्को कलरमा छैन यही कलरमा मात्रै हो यसको प्राइस चाहिँ नेपालमा 2,51,000 छ सोरुमको प्राइस अब त्यसमा डिस्काउन्ट होला नर्मल्ली जस्तो त्यति परिहाल्छ 2,51,000 रेस एडिसन र नर्मल एडिसनमा चाहिँ जस्तो इन्जिनको रेस भनेपछि इन्जिनको क्यापेसिटी त्यो फरक केही पनि होइन रेस एडिसनमा चाहिँ एउटा हेलोजन लाइट छ अनि प्लस यसको यो जस्तो यस्तो ग्राफिक्सहरू लुक्समा अलिकति राम्रो छ अनि कलर भेरिएन्ट अलि राम्रो भयो अरू भनेको इन्जिन क्यापेसिटी अनि यो स्पिडहरू कुद्ने पर्फर्मेन्स ओभरअल पर्फर्मेन्स सबै सेमै हो यसमा डिस्ब्रेक छ त्यही मात्रै फरक हो रेस एडिसनमा अब रेस एडिसन लिने अथवा नर्मल एडिसन लिने त्यो चाहिँ हजुरहरूकै हातमा हो यसको पावरको कुरा गर्दा चाहिँ 9.38 PS एट द रेट 7,000 RPM भयो अनि यसको म्याक्सिमम् टर्कको कुरा गर्नुहुन्छ भने चाहिँ 10.5 Nm एट द रेट 5,000 RPM भयो अनि यसको कर्ब वेट होइन कर्ब वेट भनेको चाहिँ कस्तो भन्दा अब यो सबै बडी प्लस यसमा अब अरू हुन्छ नि जस्तो अब फ्युल हालेको हुन्छ त्यसको पनि वेट हुन्छ अनि यो ब्रेक फ्लुइडहरू हुन्छ त्यो सबैको गरेर फुल ट्याङ्की फ्युल हालेर गर्दाखेरि चाहिँ यसको वेट 118 kg हुन्छ होइन ओके अब यसको व्हिलबेसको कुरा गरौँ व्हिलबेस भनेको चाहिँ यो अगाडिको टायरदेखि पछाडिको टायरको डिस्टेन्स हो होइन त्यो डिस्टेन्स चाहिँ 1285 mmको छ अनि यसको ग्राउन्ड क्लियरेन्स यो भुइँदेखिमा तलसम्मको डिस्टेन्स भनेको ग्राउन्ड क्लियरेन्स चाहिँ 155 mmको छ मैले अब यो मेरो पर्सनल एक्सपिरियन्स एन्टर्कसँगको मैले वान मन्थ युज गरेँ होइन अनि एक महिना युज गरेपछि चाहिँ मेरो एक्सपिरियन्स मैले सेयर गरेँ अब यसमा मैले भनेको कुराहरू केही मिस्टेक छ भने यो मिस्टेक भयो भनेर तल कमेन्ट गर्न सक्नुहुन्छ होइन डिसलाइक पनि गर्दा भयो यदि यो भिडियो राम्रो लाग्यो भने मेरो च्यानललाई यो भिडियोलाई लाइक गरिदिनु होला च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला आगामी दिनहरूमा मैले यस्तै अझ योभन्दा पनि इम्प्रुभ गरेर भिडियोहरू ल्याउने कोसिस गर्दछु हस् थ्याङ्क यू